रथ यात्राका लागि जाउलाखेलमा राखिएका रातो मच्छिन्द्रनाथको मूर्तिलाई बुंगमती लैजाने सहित यही भदौ 29 गतेका लागि जुरेको छ। मच्छिन्द्रनाथका ज्योतिषहरूले आज ललितपुरको मंगल बजारमा मूर्तिलाई बुंगमती फिर्ता लैजान भदौ 29 गतेको सहित निकालेका हुन्। कोरोनाको जोखिमका कारण रथयात्रा छुट्याउने सहमति अनुसार सोमबार मच्छिन्द्रनाथका ज्योतिषहरूले साइत हेरेका हुन्। मच्छिन्द्रनाथको रथयात्रा भदौको 29 गतेको दिन निर्णय भएको छ। सोही अनुसार अब मच्छिन्द्रनाथको बुंगमतीतर्फको रथयात्रा सवारी हुन्छ। यसअघि आइतबार रथलाई पुलचोकको 16 खुट्टे पार्टीसम्म तानिएको थियो भने सोमबार ललितपुरका स्थानीयवासीले जात्राको परम्परा अनुसार भुजिया मनाएका छन्। 29 गते रातो मच्छिन्द्रनाथलाई बुंगमती पुर्याउने र त्यसको चौथो दिन असोज 1 गते मच्छिन्द्रनाथको बीचा पूजा गरेपछि यस वर्षको रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुने कार्यक्रम छ। That has to be our learning. That's all we see they do. Hello? 29 का